अस्ति एउटा रोचक घटना छ भक्तपुर दरबार स्क्वायर घुम्न गएको थियौँ हामी अनि अलिकति यसो शो, फोटो फोटोसोटो खिचेपछि अनि केही खाजा खाउँ भनेर अब हाम्रो ट्रेडिसनल जुन हुन्छ अब खानेकुराहरू अर्डर गरियो त्यो छेउको रेस्टुरेन्टमा बसेर अर्डर गर्ने बित्तिकै पछाडि एउटा जोडी केटाकेटी आयो चुरोटे स्टार्ट अब त्योभन्दा अगाडि पाटन दरबार स्क्वायर को घटना मैले फेसबुकमा पनि सेयर गरेको अनि हामी अब हाँस्न थाल्यो कि ल यो दरबार स्क्वायरमा आउँदाखेरि जहाँ पनि कि आजभोलि रेस्टुरेन्टमा यस्तै भइसक्यो रेस्टुरेन्टमा जाने बित्तिकै सबै ठाउँमा चुरोट खाने मान्छे नै हुन्छन् कि अब हामी धेरै नगएर होला या दरबार स्क्वायरहरूमा चाहिँ आइहाल्छन् त्यहाँ और रेस्टुरेन्टहरूमा थाहा भएन के छ अहिले बाहिर तर आएर फटाफट तान्न थाले केटा पनि केटी पनि अब केटीहरू खाने पनि इन्सिडेन्स बढ्दो छ किनभने अब केटासँग कम्पिटिसन सबै कुरामा गर्नु पऱ्यो सो दे आएर खाना अब छेउमा हामी छौँ दुईवटा टेबलमा बसेको अब म भन्न मलाई अप्ठ्यारो लागिरहेको थियो के भनौँ भनेर ल बरु चाँडो यहाँबाट निस्किने भनेर सोच बनाइरहेको थियो खाना पनि आइपुगेको थिएन अब मेरो रिलेटिभ हुनुहुन्थ्यो उहाँ चाहिँ पुलिस अनि नेपालको होइन ने, बाहिरको अनि <laughs> उहाँ चाहिँ एकदम हाम्रो कुरा सुनेर एक्चुअली मेरो बारेमा सोचेर सायद होला उहाँलाई रिस उठ्यो अनि उहाँ चाहिँ अलिकति पुलिस स्टाइलमा डोन्ट यु सि चाइल्ड इज हेयर भनेर थर्काएर <laughs> अलिकति अलि नराम्रो मलाई लाग्यो कि यसरी अलि जेन्टली बोले पनि हुन्थ्यो अनि ओ सरी सरी भन्यो उनीहरूले अनि सरी सरी छमा बिचाराहरू कस्तो भयो होला भनेर मैले सोच्दा त छेउको टेबुलमा गएर फेरि खान थाले यति <laughs> असभ्य यति निर्लज यति संवेदनशीलता नभएको मानिस हुन सक्छ हेर्नुहोस् यति धेरै कि त्यो टेबुलबाट हटेर अर्को टेबुलमा गएर फेरि खान थालेछ सो so, त्यसैले त्यसैले यो जुन मैले क्याम्पेन गरेको छु नि यो क्याम्पेन जुन तपाईँहरूले यसमा यसरी साथ दिइरहनु भएको छ ए स्मोकर्स आर नट सेल्फिस भनेर प्रुभ गर्नुहोस् अदरवाइज इफ यु डोन्ट क्विट मैले भनेको सही हुन्छ धन्यवाद